नमस्ते सबैजनालाई। आज पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज हामीले चाहिँ एक्सेल को पार्ट्स 8 को बारेमा सिकाउने छु। यसमा जस्तै अब हामीले बैंक स्टेटमेन्टहरुको क्याल्कुलेसन वा रेकर्ड हामीले कसरी चाहिँ राख्न सकिन्छ। जस्तै तपाईको हामीले बैंकमा पनि रेकर्ड हुन्छ, तर हामीले आफूले पनि म्यानुअली कम्प्युटरमा ल्यापटपमा रेकर्डहरु कसरी राख्ने त्यसको बारेमा चाहिँ सिकाउने छु। तपाईहरुले यो भिडियो हेर्नुभन्दा पहिला मेरो च्यानल यहाँ युट्युब मा अलरेडी छ, मेरो सबै भिडियोहरु अपलोड गरेको। जस्तै एमएस प्लेलिस्टमा गएर तपाईले माइक्रोसफ्ट अफिस वर्ड, एमएस पेन्ट, त्यस्तै एमएस एक्सेसहरु, त्यस्तै तपाईको अहिले हामीले सुरु गरेको छ यहाँ माइक्रोसफ्ट अफिस एक्सेल भनेर। यो भिडियोहरु तपाईहरुले मेरो च्यानलमा गएर खोजेर बेसिक देखि एडभान्स सम्म सबै कोर्सहरु गर्न चाहिँ सक्नुहुनेछ। तपाईहरुले मलाई चाहिँ सपोर्ट गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। हामीले एक्सेलमा ओपन गरिसकेपछि सुरुमा यहाँ सब हामीले पहिला डेट राख्नु पर्यो, त्यसपछि डिस्क्रिप्सन हुन्छ, त्यसपछि डिपोजिट, विथड्र र त्यसपछि ब्यालेन्स हुन्छ। अब सुरुमा ओपनिङ ब्यालेन्स हामीले कुनै पनि बैंकमा अब खाताहरु ओपन गर्दाखेरि हामीले फर्स्टमा हामीले ओपनिङ ब्यालेन्स चाहिँ हाल्नु पर्यो। त्यस्तै अब ओपनिङ ब्यालेन्स हालिसकेपछि हामीले यहाँबाट डेट, अब डेट भनेको कुन डेटमा छ त्यो डेट अनुसार तपाईले राख्दै जानु पर्यो। ल त्यस्तै अब मैले यहाँबाट डेट पनि राखिदिए सबै। त्यस्तै अब यहाँ छ सुरुमा ओपनिङ ब्यालेन्स भइहाल्यो, त्यसपछि डिपोजिट गरेको डिपोजिटमा हाल्नु पर्यो। मानौ हामीले कुनै काम पर्यो, एटीएम बाट विथड्र गरे भने विथड्रमा चाहिँ देखाउनु पर्यो। भन्नाले इन्कम सबै हामीले जति पनि इन्कम छ आएको त्यो सबै इन्कमलाई डिपोजिटमा हाल्नु पर्छ भने एक्सपेन्सेस भनेको सबैलाई विथड्रमा हाल्नु पर्छ। जस्तै अनलाइन ट्रान्सफर, मानौ अब कुनै व्यक्तिले हाम्रोमा ट्रान्सफर गरेको छ भने डिपोजिटमा देखाउनु पर्यो। हामीले कुनै बिलहरु पेमेन्ट गरेको छ भने विथड्रमा देखाउनु पर्यो। जस्तै कुनै व्यक्तिबाट अनलाइन फीहरु रिसिभ गरेको छ भने डिपोजिटमा देखाउनु पर्यो। कुनै सामान बेच्यो अनलाइनमा हामीलाई हाल्दिएको छ भने डिपोजिटमा देखाउनु पर्यो। त्यस्तै अब स्यालेरी भनेको खर्च भयो, अब खर्चहरु भनेको हामीले विथड्रमा चाहिँ देखाउनु पर्यो। त्यस्तै इलेक्ट्रिसिटी बिल पनि हामीले विथड्रमै देखाउनु पर्यो। अब यति कुरा गरिसकेपछि हामीले यहाँबाट फर्मुला युज गर्नुपर्छ। इक्वल टु बिना एक्सेलमा काम हुँदैन। इक्वल टु लेखेर ब्यालेन्स प्लस के गर्नु पर्यो त डिपोजिट माइनस के गर्नु पर्यो त विथड्र। त्यसपछि हामीले के गर्ने इन्टर गर्दिने र यहाँबाट हामीले सिंगल प्लस आउँछ तलतिर तान्दिने। अब सबैभन्दा लास्टको हाम्रो ओपनिङ ब्यालेन्स भयो। यो भनेको हाम्रो क्लोजिङ ब्यालेन्स हुन्छ लास्टको सबभन्दा। अब लास्टमा हाम्रो बैंकमा यति कारोबार गरिसकेपछि हामीसँग कति बैंकमा पैसा छ भने त्यो भनेको क्लोजिङ ब्यालेन्स हो, त्यो सबैभन्दा लास्टको होला। जस्तै मानौ ओपनिङ ब्यालेन्स 10,000 छ, यो डेटमा अर्को डेटमा गएर मानौ मैले 5 लाख चाहिँ डिपोजिट गरे, कति भयो त 5,10,000 भयो। त्यस्तै अब 30,000 विथड्र गरे भने हाम्रो कति भयो त 4,80,000 भयो। यति त्यसपछि फेरि 40,000 जम्मा गरेपछि 5 लाख यो डेटमा 20,000 भयो। भन्नाले क्लोजिङ ब्यालेन्स भनेको सबैभन्दा लास्टको होला हाम्रो। यहाँ मैले फर्मुला पनि राख्दिए। ल यहाँ फर्मुला पनि छ, यो तपाईले स्क्रिनशट गर्न सक्नुहुनेछ। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब, शेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। हस्त धन्यवाद।